Pues entra con la mochila. La pipa nadie. Va a pasar un momento, cambiete. Tú vas a ir a la mochila. Ah, chico, calla. Yo. Ya me chica. आलू र बीन्स काटेर रेडी पारेको छु अनि त आलु र बीन्स बनाउनको लागि चाहिँ झोल बनाउँछु नि त त्यही भएर अलिकति प्याज अनि त यहाँनिर चाहिँ अदुवा र लसुन क्याच क्याच पारेको अनि त अभियसली दुईटा डल्ले चाहिँ लाउँछु है ल्याइ पुऱ्यायो कहाँ गयो सक्यो त कम्ती ल्याए क्या हो यहाँनिर चाहिँ अब सिबी र आलुको ग्रेभी चाहिँ पाक्यो अन्त अब चाहिँ म चाहिँ यो पकाउने करेला खोर्सानी लगाएर यहाँ चाहिँ आज शीतल भइरहेको छ हल्का हल्का पानी यहाँ र दादा चाहिँ दुध दुन जानुभएको छ पङ्खेलाई छोडिदिएको दादा कम्ती मिल्दैन यो चारो अझै एक भाँडा राख्दैछ त ए के भन्छ आएँ मैले यहाँ हेर्नु नि साउन्डको उयो लाछु मेन्ती यहाँनिर नाम तपाईँको कहाँ छ खोज्नु न नाम खोज्नु न हेर्नु न अब खोज्नु न त्यही त तपाईँलाई भनेको खोज्नु न कहाँ लेखेको छ अब पल्टाएर पनि हेर्नु पिछेहरू पनि छ कताले अन्त त्यही त हेर्नु न खोज्नु न भनेको कतिको पाउँदैस किन लाटा भएको अन्त देखिहाल्छ त अन्त नाम भएको छैन यहाँ त मेन्डीले लेखेको त अन्त हराइ त हाल्छ नाम त अब उसमा लेखेको यहाँ पनि लेखिरहेको छ केमा भन्छ मुटुमा कि छातीमा भन्छ हलमा लाएर दुध पनि के भन्छ दादा मुटुमा कि छातीमा पो लेख्छ भन्छ मसिन्दा मुटु कि छातीमा पो लेख्नु छ त्यहाँ त मेन्डीले हेर्नु मेथी त हाल्छ खोज्छ फेरि यहाँ चाहिँ अब करेला पाकिसक्यो अन्त चाहिँ म चाहिँ अब यहाँनिर चाहिँ दुध पकाउने त भाइ आजका सुबेका खाना यहाँ वा मिल्क वै करेला दामी बनाएछ भने ल
लु सुरु भए आपा माथि बसे लु खानुहोस् है लु लु पन्दीले यता पस्किँदैछ लु है सुरु भयो आजको खाना Passam complete. Ready, honey? No. Taylor, my dear. JCP long line, just about it. मैले ट्याप टिप पारे हो पन्दीको ट्याप टिप अब चाहिँ ऊ पारे है सधैँको जस्तो ल्यान्डिङ भइसक्यो हाम्रो है एकछिन सु रेस भइसकिसक्यो अब चाहिँ फेरि दिनको काम हो पन्दीले म चाहिँ चिया खाएर मैले चाहिँ चिया बनाएँ अब चिया खाएर छाप्नु काममा लाग्नुहोस् ल तपाईँ यहाँ चाहिँ जानिन आज चाहिँ म हुरी बतास घाम टलल भए भए पनि चायपत्ती रोप्नु ल कहाँ रोप्ने यहाँ माथितिर यसो जग्गा हेर्नु हुन्छ त पन्दी जग्गा हेरेर पछि राम्रो देखिहाल्छ क्या मिठो गर्ने लाग्छ उयो कुराउने डरेर त्यहाँनिर चाहिँ म चाहिँ लुगा सुगा पनि फेरिसकेँ दादा चाहिँ गाईलाई बाख्रालाई घाँस इन्जेक्सन भइसकिसक्यो है अन्त म दैलो लगाइराखेर चाहिँ त्यो दैलो लगाएर म चाहिँ अलिकति सयपत्री रोप्नु है आज चाहिँ पक्कै पनि जाने सयपत्री चाहिँ माथि नै जग्गा हेरेर उहाँ रोप्छु है यहाँनिर चाहिँ अस्ति नै छरेको सयपत्रीको बिउ है म चाहिँ उम्रिँदैन जस्तो लागेको थियो किनभने चाहिँ पानी यत्रो ठुलो कन्टिन्यू आएको थियो तर पनि यहाँनिर सयपत्री चाहिँ उम्रेको छ यहाँनिर चाहिँ मैले चाहिँ निकै खनिसकेँ है यहाँनिर धेरै साफसुप बनाइसकेँ अब चाहिँ एकछिन बिसाउने म चाहिँ यस्तो जग्गा बनाएँ साह्रै मिहिनेत चाहिँ गर्नु पर्दैन है यतिकै रोप्दा हुन्छ अन्त दादा चाहिँ ऊ तल घाँस काट्नुहुँदैछ ऊ तल तल नै अलिअलि देख्दै रहेछ तल नै घाँस काट्नुहुँदैछ है दादा चाहिँ यहाँनिर नाच्नुहुँदैछ म चाहिँ ठुलो ठुलो छानेर उखाल्दैछु है उखालिसकेँ है अब चाहिँ म यसलाई यहाँनिर लगेर रोप्छु यहाँनिर चाहिँ मैले चाहिँ यसो गरेर रोपिसकेँ है अहिले चाहिँ हेर्नु सक्नुहुन्छ चाहिँ यहाँनिर रोपिसकेँ है अब चाहिँ म जाने बाख्रा हेरिदिन्छु होइन बोजू निकाल्नुहुने भित्र र आमाले भित्र र बाख्रा निकाल्छु लु चराउनु लाने यता पन्दीले आज के बनाउने खाजा पन्दी बनाइ भुटी राख ल मकै र केरा छ नि दामी बोजू र म चाहिँ बाख्रा हेर्दैछु पन्दीले चाहिँ तर बाख्रा चाहिँ यहीँ माथि हेर्दैछु आमालाई छोडिराखेर चाहिँ आज चाहिँ स्पेसल पन्दी केरा र मकै खाजा दामी हुन्छ अबै चोप्दै खान दो बजेका मजेदारको स्पेसल बनाएर होइन पन्दी किन के को लागि चलाउनु भनौँ न कसरी इन्डियाबाट आइडिया ल ए आइडियाबाट चाहिँ के हुन्छ नि आइडिया छ भने चाहिँ इन्डिया पनि बनिन्छ अरे नि त्यो केटीले जानेछ नाना बत्ती टाइम वेस्ट भन नि त बनाउनु जानुभएको पर्थ्यो टाइम लाग्थेन भन्नु त समय त बचाउनु छ गरम
त्यस्तै गरेर भन्ने म बाटो हेर्ने खालको यहाँनिर चाहिँ आमा ऊ अदुवा निकाल्दै रहेछ कुहिन थालेछ नि त हाम्रो चाहिँ अदुवा यता यता गएछ क्या नि आमा अन्त बाख्रा यहाँनिर चाहिँ मकै फुल उठ बाख्रा चढाउनेहरूको काम अरे यो चाहिँ ए बो फुल भाँचिदिन्छ बर्सिन थाले साह्रै दुःख भयो नि बाख्रा चलाउने मजाले चढ्दै होला नि त नि चढे बेला खाजा खाना फाइनल्ली अब यहाँ पाक्यो मकै आमा हो नै चिया वा ब्युटिफुल आमा भयो कुर्दुङ निकालेर यो चाहिँ लेप्चाबाट चाहिँ केरालाई चाहिँ कुर्दुङ भन्छ कुर्दुङ थागाछ यो हेर्दा चाहिँ काँचो काँचो तर एकदमै मिठो छ कुचुङ देवका थागाछी हरे बुझ्नु कुर्दुङ आजको खाजा क्या मिठो हुन्छ नि आमा यसरी खाएको यता देखा त पनि मिठो भएछ न पहिला त झन् खेतालातिर दिन्छु नि अब चाहिँ पन्दी चाहिँ खोर्सानी नखाउन भनेर मान्दैन हामीले चाहिँ आमा र मैले चाहिँ भयो भगाए ड्याममै बाख्रा पनि कहाँ पुगिसकेको भयो म भएको आमा खानु अलिक भएको खानु नि खानु बाख्रा कहाँ पुगिसकेर म जान्छु ल यहाँनिर चाहिँ अब खाजा साजा खाइसकेर मैले चाहिँ जुठो चाहिँ यहाँनिर थुपारिराखेँ है अन्त यहाँनिर चाहिँ दादा र बोजू चाहिँ फेरि जानुभयो है बाख्राले चकचक गर्छ नि र अन्त यो दाउरा चाहिँ म झन्क्याउनु भ्याइनँ मलाई चाहिँ आज चाहिँ अलिक हतार छ है घरमा छिटो जाने म चाहिँ मेरो काम छ है त्यही भएर चाहिँ म चाहिँ गएको है बाख्रा गोठालालाई चाहिँ मजा आउँछ है ऊ यसरी चढिहाल्छ छैन नि गरम छाता चाहिँ हुनु पर्थ्यो यहाँनिर चाहिँ कति मजा हो बाख्रा चढाउनेहरूलाई अला पत्रै छोडिदिएको छ ल के अब चाहिँ पन्दी लाग्यो आमा ऊ पर छ है आमा म यता छेक्छु ल अब पन्दी चाहिँ घर लाग्यो करे मेरो साथी अब चाहिँ लाग्यो मेरो साथी ल ल पन्दी बाई बाई ल खोर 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 ओ चला कुल्चिन्छ है खोर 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 अन्त भाइ बक्रीको बिक्लो होस् होइन आज त बाख्रालाई पनि एकदमै दामी भयो है मेरो काम चाहिँ खोले सोले दिएँ अब दुध धुने काम चाहिँ त्यो भाइ बिल्कुलै सामका बन गए हे 4:30 or 5 भन्ने मलाई मैले सबै यहाँ मिल्क बिल लिएको आएको हो डालिदिया है बदल म तिमीहरूको लागि पनि काकाहरूको लागि पनि अब यहाँनिर दुइसकेर अब यहाँबाट जाने भाइ आजकल यो भिडियो अलमोस्ट खतम इसी तरह प्यार बनाएर भिलेज लाइफ के साथ अरू आप लोग जहाँ पे भी रहे जैसे भी रहे खुश रहिए थ्याङ्क यू सो मच फर वाचिङ एभ्री वान